हेलो साथीहरु, तपाईहरुलाई क्रिएटिभ नेपालमा स्वागत छ। सधैँ जस्तो भिडियो लिएर आएको छु आज मैले र तपाईहरुलाई चाहिँ मैले आज चाहिँ स्ट्रिमिङको सम्बन्धी केही ज्ञान लिएर आएको छु र स्ट्रिमिङको सम्बन्धी केही कुरा लिएर आएको छु सबैहरुलाई मैले सिकाउनको लागि। त स्ट्रिमिङ भनेको चाहिँ सिम्पली चाहिँ तपाईले चाहिँ केही कुरा चाहिँ आफ्नो भिडियो गेम प्लेहरु चाहिँ तपाईले कुनै प्लेटफर्ममा तपाईले त्यसलाई पब्लिश गर्नुहुन्छ भने लाइभको रूपमा त्यसलाई स्ट्रिमिङ भनिन्छ हैन। सो फर एक्जाम्पल अब तपाईले चाहिँ एउटा कुनै गेम खेलिराख्नु भएको छ र त्यो गेमलाई चाहिँ तपाईले अरूलाई पनि शेयर गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ स्ट्रिमिङ भनिन्छ हैन। सो फर एक्जाम्पल अहिले चाहिँ धेरै नै मानिसहरूले चाहिँ गेमहरु स्ट्रिम गरिरहेका हुन्छन्, पब्जी स्ट्रिम गरिरहेका हुन्छन्, कल अफ ड्युटी स्ट्रिम गरिरहेका हुन्छन् हैन। अनि यस्तै GTA 5 हरु स्ट्रिम गरिरहेका हुन्छन् र तपाईलाई पनि यो स्ट्रिम गर्ने चाहना छ भने मैले यो भिडियो लिएर आएको छु कसरी चाहिँ तपाईले स्ट्रिम गर्न सक्नुहुन्छ भनेर। सो फर्स्ट अफ अल चाहिँ तपाईलाई बुझ्नुपर्ने हुन्छ तपाईले चाहिँ राम्रो सफ्टवेयर चाहिन्छ, राम्रो हार्डवेयर चाहिन्छ र तपाईको इन्टरनेट कनेक्सन राम्रो हुनुपर्छ र गेम पनि इन्ट्रेस्टिङै हुनुपर्छ हैन। अब स्ट्रिम गर्नको लागि त अनि कुनै प्रोग्रामहरु तपाईले रन गर्नुभएको छ भने त्यो प्रोग्राम पनि खोलेको हुनुपर्छ। सो सुरुमा चाहिँ अब सफ्टवेयरको कुरा गरौँ हैन। सफ्टवेयर चाहिँ मैले चाहिँ अब अहिले बिगिनर रूपमा चाहिँ मैले स्ट्रिमल्याब OBS तपाईहरुलाई यही सिकाएर ल्याइदिन्छु र यसको बाहेक अरु पनि सफ्टवेयरहरु हुन्छ हैन। सो मसँग चाहिँ अहिले चाहिँ स्ट्रिमल्याब OBS र यो OBS को मात्रै ज्ञान छ भनौं न। सो सुरुमा चाहिँ यो OBS आथ्यो हैन। अनि यो OBS ले चाहिँ स्ट्रिमल्याब OBS लाई लिन्थ्यो के सब थियो के स्ट्रिम हेड भनेको OBS थियो र त्यसको मुनि चाहिँ स्ट्रिमल्याब थियो र अहिले चाहिँ स्ट्रिमल्याब्सले आफ्नै सफ्टवेयर पनि लिएर आएको छ र OBS भनेको चाहिँ यसलाई ओपन ब्रोडकास्टर सफ्टवेयर भन्छ। यसले चाहिँ तपाईलाई चाहिँ आफ्नो ब्रोडकास्ट गर्न हेल्प गर्छ, तपाईको आफ्नो फाइलहरुलाई चाहिँ मिडिया प्लेटफर्महरुमा ब्रोडकास्ट गर्न हेल्प गर्छ। सो सुरुमा चाहिँ अब तपाईले चाहिँ स्ट्रिमल्याब्स भन्ने एउटा सफ्टवेयरमा जानुपर्ने हुन्छ। त्यो चाहिँ मैले डिस्क्रिप्सनमा लिंक दिएको छु। अब यसमा गएपछि डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि मैले त डाउनलोड गरिसकेको छु। यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि एस गरेपछि तपाईले आई एग्री गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नुपर्ने हुन्छ। अब यो इन्स्टल भइसकेपछि तपाईको चाहिँ स्ट्रिमल्याब्स भन्ने खोल्छ हैन। यसलाई तपाईको चाहिँ सुरुमा चाहिँ के आउँछ भन्दा फर्स्ट इन्टरफेस मैले त यो पहिले चलाइसकेको छु त्यही भएर त्यस्तो आयो हैन। सुरुमा यस्तो आउँछ के तपाईको इन्टरफेस। सो सुरुमा चाहिँ तपाईले केबाट लगइन गर्न चाहनुहुन्छ? म त युट्युबबाट लगइन गर्न चाहन्छु त्यही भएर युट्युब आयो हैन। तपाईको यो रिडाइरेक्ट हुन्छ र त्यसपछि तपाईले केबाट गर्न चाहनुहुन्छ त्यसपछि नै हुन्छ हैन। मैले त अब यो स्पाइकी गेमिङबाट लगइन गर्न चाहे र यसपछि यसमा गयो हैन। सो सुरुमा त्यसपछि तपाईले लगइन गरिसकेपछि यो इन्टरफेस आउँछ। अब यो इन्टरफेस स्ट्रिमल्याब OBS को इन्टरफेस म तपाईलाई भन्न गइरहेको छु। सो फर्स्ट अफ अल यो जुन ब्ल्याक सेक्सन देखिराख्नु भएको छ ब्ल्याक एरिया, यो ब्ल्याक एरिया भनेको चाहिँ तपाईले खेलेको गेम प्लेहरु तपाईले रेकर्ड गरेको भिडियो डिस्प्ले हुने सेक्सन हो। यो भनेको चाहिँ यो मिनिफेड भनेको चाहिँ यो भनेको चाहिँ तपाईको लाइक कसले गरेको छ, शेयर कसले गरेको छ, फलो कसले गरेको छ, डोनेसन कसले गरेको छ भनेर आउने सेक्सन मिनिफेड हो। ओके। सो अब यो सिन्स भन्ने सेक्सन भनेको चाहिँ यसमा चाहिँ तपाईले इन्फर्मेसन अब लाइभ स्ट्रिमिङ एन्ड कमिङ सुन अनि इन्ट्रो आउट्रो अनि स्ट्रिमिङ सुन अनि तपाईले गोइङ हैन। अब लेट्स फर एक्जाम्पल इन्फर्मेसनहरु सेक्सन चाहिँ यो सेक्सनमा हुन्छ भने यो सोर्स भन्ने सेक्सन भनेको चाहिँ यसमा चाहिँ एलिमेन्टहरु अलर्टहरु हुन्छ, वेबक्यामहरु हुन्छ, यिनीहरु चाहिँ बस्ने सेक्सन हो के। त्यसपछि चाहिँ तपाईको मिक्सर भन्ने सेक्सनमा चाहिँ तपाईले चाहिँ भिडियो अनि यो अडियो के भिडियोको अडियो नेक्स्ट यो गेमको अडियो अनि तपाईको माइकको अडियोहरु बस्ने सेक्सन हो के। सो सुरुमा चाहिँ तपाईको यो इन्टरफेस हो। अब हामीले चाहिँ यहाँ थीम इन्स्टल गर्नुपर्ने हुन्छ। थीम इन्स्टल गरेपछि यो थीमबाट नै हामीले यो ओभरलेहरु क्रिएट गर्ने हो के। थीम भनेको जस्तै अब वेबक्यामहरु हामीले स्ट्रिमरहरुकोमा हेर्यो भने वेबक्याम त्यही हुन्छ अनि यतापट्टि छुट्टै च्याट बक्स चलिरहेको हुन्छ अनि उले गेम पनि खेलिरहेको हुन्छ अनि त्यहाँ डोनेसनहरु कसले गर्यो भनेर पनि आएको हुन्छ। त्यस्तो क्रिएट गर्नको लागि चाहिँ यहाँ थीम भन्ने सेक्सन दिएको छ, थीममा क्रिएट गर्नुपर्ने हुन्छ। अब थीममा चाहिँ यहाँ पेड थीम भन्ने हुन्छ, प्राइम थीम भनेर दिएको हुन्छ र फ्री थीम पनि हुन्छ। सो पेड थीम र फ्री थीममा चाहिँ फरक के हो भन्दा चाहिँ पेड थीम भनेको चाहिँ फुल प्याक हो भने पेड थीम भनेको फुल प्याक हो भने प्राइम थीम भनेको फुल प्याक हो भने चाहिँ फ्री थीम भनेको चाहिँ द्याट इज डेमो टाइपको हो। तर डेमो भन्दा अलिकति माथिको भन्नाले सबै त हुन्न तर 4 वटा यदि फाइल छ भने 2टा फाइल चाहिँ यो तपाईको फ्री थीममा दिएको हुन्छ। सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ फ्री थीमहरु यो फिचरहरुमा फ्री थीमहरु हुन्छ हैन। तपाईले फ्री थीमहरु इन्स्टल गर्नु होला। मैले चाहिँ अघि नै इन्स्टल गरिसकेको छु। मलाई चाहिँ मैले पनि अघि नै गरिसकेको थिएँ, डिलिट गरिसकेको छु। सो सुरुमा चाहिँ तपाईले अब मैले सर्किट ब्रेकर भन्ने एउटा थीम छ
मलाई मन परेको र यो थिम चाहिँ एउटा इन्स्टल गर्ने छ नो वेबक्याम ओके पब्जीको लागि तपाईले मैले चाहिँ यो थिम इन्स्टल गर्छु ओके सरी मैले स्ट्रिमल्याब्समा गएर इन्स्टल ओभरले गर्नु होला त्यसपछि हैन सरी यो प्राइम थिम रहेछ फ्री थिमहरु हेरौँ हैन यो तल फ्री थिम छ देख्नु यहाँ तल प्राइम नलेखेको चाहिँ फ्री थिम हुन्छ यसलाई इन्स्टल गर्नु होला अनि यसलाई इन्स्टल गरिसकेपछि सो गाइजहरु थिम इन्स्टल गरिसकेपछि तपाईको यो आउँछ यसरी आउँछ लेआउट स्टार्टिङ सुन लाइभ सिन इन्टरमिसन बी राइट ब्याक भनेर आउँछ अब स्टार्टिङ सुनमा हामी जब स्टार्टिङ सुनमा त के गर्नु परेन तपाईले नेमहरु आफ्नो नेमहरु राख्न सक्नुहुन्छ स्टार्टिङ सुनलाई चेन्ज गरेर अब यहाँ तपाईले इमेजलाई चेन्ज गर्न सक्नुहुन्छ अथवा कुनै नेम राख्न सक्नुहुन्छ अब हामी लाइभ सिनमा जाउँ लाइभ सिनमा गइसकेपछि जुन यहाँ तपाईले इन्टरफेस देख्नु भएको छ यो नेम भन्ने सेक्सन छ ओके अब यो नेम भनेमा तपाईले आफ्नो नाम राख्नु पर्ने हुन्छ फर एक्जाम्पल म क्रिएटिभ नेपाल राख्छु क्रिएटिभ नेपाल राख्छु हैन नेपाल अब राखेपछि तपाईको क्रिएटिभ नेपाल भनेर आउँछ त्यसपछि चाहिँ तपाईले चाहिँ यहाँ न्यू डोनेसन न्यू फलोवर यस्तो वेबक्याम भनेर आउँछ वेबक्याम यहाँ पहिले दिएको हुन्छ मैले वेबक्याम डिलिट गरिदिएको छु अब त यसपछि तपाईले गेम रेकर्ड गर्नु पर्यो गेम रेकर्ड गर्नको लागि चाहिँ प्लसमा जानु होला त्यसपछि यहाँ विन्डो क्याप्चरमा हुन्छ विन्डो क्याप्चरमा एड सोर्स गरेर गेम मैले पब्जी खोलेर राखेको छु एड सोर्स गरेर एड सोर्स गरेर तपाईले यसमा गएर पब्जी यसरी मैले खोलेर राखेँ अब यसरी आउँछ है अब एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भन्दा यो सुरुमा फर्स्टमा राख्नु हुँदैन के यो जुन अहिले पब्जी मैले याद राखेँ नि यो चाहिँ लास्टमा लिएर जानुहोस् लास्टमा लिएर गएपछि यो ब्याकग्राउन्डमा आउँछ ओके यहाँ आउँछ ओके अब यो आयो अब यसलाई बढाउनको लागि ड्र्याग गर्न सक्नुहुन्छ सरी यसलाई ड्र्याग गर्न सक्नुहुन्छ तपाईले यसरी ड्र्याग गर्न मिलाउन सक्नुहुन्छ यसरी टक्क मिलाएर यसरी टक्क मिलाउन सक्नुहुन्छ अब यसरी मिलाउन सक्नुहुन्छ अब यहाँ तपाईको चाहिँ जस्तै अब राम्रो युट्युबरहरुको जसरी आयो हैन अनि यहाँ अब स्टार्टिङ सुन भयो लाइभ सिन आयो इन्टरमिसनमा चाहिँ तपाईले अब यहाँ आफ्नो एउटा वेबक्याम चाहिँ एउटा ठाउँमा वेबक्याम राख्न सक्नुहुन्छ यहाँ च्याट बक्स राख्न सक्नुहुन्छ अब यहाँ च्याट बक्स आउँछ अनि यहाँ च्याट बक्स राख्न सक्नुहुन्छ ओके यसरी आउँछ च्याट बक्स देख्नु अब त्यसपछि तपाईले उता यसपछि चाहिँ तपाईले स्ट्रिमल्याब्स लिंक गर्नुपर्ने हुन्छ स्ट्रिमल्याब्स लिंक गर्नको लागि लगइनमा जानु होला स्ट्रिमल्याब्सको वेबसाइटमा गएर त्यसपछि युट्युबमा गएर तपाईले कुन एकाउन्ट चाहिँ तपाईले लिंक गर्नुहुन्छ उता स्ट्रिमल्याब्समा जुन एकाउन्ट तपाईले लगइन गर्नुभयो यता पनि त्यही एकाउन्ट तपाईले लगइन गर्नुपर्ने हुन्छ जुन एकाउन्ट यता लगइन गर्नुभयो यता पनि त्यही एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ तपाईले अनि लगइन गरेपछि त्यता यसले अटोमेटिकली तपाईलाई त्यसले लिंक गराइदिन्छ ओके अब त्यसपछि चाहिँ अनि अटोमेटिकली लिंक गराइन्छ अनि यहाँ च्याट बक्सहरु पनि अटोमेटिक तपाईको स्ट्रिम अनुसार च्याट बक्सहरु पनि अटोमेटिकली आउँछ फलोवर डोनेसनहरु पनि अटोमेटिकली यसले यो थिमले पहिले कन्फिगर गरेको हुन्छ त्यही अनुसार यहाँ आउँछ सो अब तपाईले त्यसपछि स्ट्रिम गर्नको लागि चाहिँ तपाईले गो लाइभमा गएर गो लाइभमा जानु होला अनि त्यसपछि यहाँ नेक्स्ट गरेपछि तपाईको युट्युबमा स्ट्रिम हुन सुरु हुन्छ अनि त्यसपछि यु क्यान इजिली गेट सब्सक्राइबर्स फलोवर्स अनि तपाईले ग्रो गर्न सक्नुहुन्छ सो थ्यांक यू फर वाचिङ माई भिडियो एन्ड राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला अब केमा इम्प्रुभ गर्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला शेयर गर्न नभुल्नु होला थ्यांक यू